ओके, हेलो एभ्रिवान। हिजोसम्मको सेसन हाम्रो धेरै इन्ट्रेस्टिङ गयो भन्ने आशा गर्दछु। अनि सायद सबैजनाले बुझ्नुभयो होला पाइथनको अब्जेक्ट ओरिएन्टेड साइडको बारेमा। सो अब चाहिँ आजदेखि चाहिँ हामी हाम्रो मेन जुन के भन्छ त्यसलाई, हाम्रो अब्जेक्टिभ जुन छ नि हाम्रो वर्कसपको, त्यो स्टार्ट गर्नेवाला छौँ। र त्यो हो पाइथनमा भएको पाइथनमा बनिएको ज्याङ्गो भन्ने वेब फ्रेमवर्क। सो आजको दिन चाहिँ हामी कोड लेख्दैनौँ है। आजको दिन चाहिँ जस्ट ज्याङ्गो भने के हो भनेर जस्ट ब्रिफली अन्डरस्ट्यान्ड मात्र गर्छौँ। ज्याङ्गो हाम्रो कम्प्युटरमा इन्स्टल चाहिँ गर्न सिक्छौँ अनि बेसिक एउटा सर्भर रन गर्छौँ, त्यति। वी वन्ट बी कोडिङ आज चाहिँ। सो लेट मी start a slide share. So Django. Before we dive into the technical details of Django, let's learn a little bit more about it and its interesting background. So you Django को बारेमा डिटेलली पढ्नुभन्दा अगाडि चाहिँ लेट्स जस्ट डिस्कस कि Django को ब्याकग्राउन्ड कस्तो थियो र के हो त त्यो भने भनेर। सो Django इज अ फ्री एन्ड ओपन सोर्स वेब फ्रेमवर्क। एउटा वेब फ्रेमवर्कको पाइथनमा बनेको। अनि त्यसलाई चाहिँ पिन्ट्रेस्ट, पिबिएस, इन्स्टाग्राम, बिटबकेट, वासिङटन टाइम्स जस्ता धेरै वेबसाइटहरूले युज गर्छन्। सो इन्स्टाग्राम देख्दाखेरि चाहिँ धेरै खुसी हुनुभयो होला, इन्स्टाग्राम जसले बनेको म त्यो सिक्न आँटेँ भनेर। ओके, सो ज्याङ्गो चाहिँ 2003मा लरेन्स जर्नल वर्ल्ड न्युज पेपरमा बनाएको थियो, किनकि उनीहरूले चाहिँ पाइथन युज गरेर आफ्नो ब्याकएन्ड बनाउनु थाले, मतलब एउटा वेबसाइट बनाउनु थाले। अनि त्यो बेलामा चाहिँ एउटा जेनेरिक टाइपको कोड लेख्थ्यौँ न त, मतलब हामीले हाम्रो कामको लागि मात्र होइन, अरू धेरै कामको लागि पुग्ने खालको एउटा कोड लेख्थ्यौँ न त भनेर स्टार्ट गरेका थिए उनीहरूले। अनि सो त्यो प्रोसेसमा चाहिँ एउटा फ्रेमवर्क नै क्रिएट भयो क्या। सो 2003मा चाहिँ लरेन्स जर्नल वर्ल्ड न्युज पेपरमा मात्रै युज हुन्थ्यो ज्याङ्गो। अनि पछि चाहिँ अब त्यसलाई पब्लिस गरियो, जुन चाहिँ अब हामी पब्लिकले पनि चलाउन पाउने गरी। सो यो चाहिँ राइटरहरूको वरिपरि बनिएको कारणले अहिले पनि ज्याङ्गोको डकुमेन्टेसन चाहिँ बेस्ट डकुमेन्टेसन इन मार्केट भनौँ न। सो वान अफ द बेस्ट डकुमेन्टेसन इन मार्केट नै भन्छु म पर्सनली चाहिँ। अनि के कुरामा कन्फ्युज हुनुभयो भने आज मात्र होइन, तपाईँले लाइफ टाइमभरि जबसम्म ज्याङ्गोमा कोड गर्नुहुन्छ, ज्याङ्गोको डकुमेन्टेसन हेर्न पर्छ, लाइक हेर्न रिकमेन्ड गर्छु म। ओके, सो उसको ज्याङ्गोमा आफ्नै एउटा बेसिक ट्युटोरियल पनि छ क्या ज्याङ्गोको डकुमेन्टेसनमै, पोल एप बनाउने। सो त्यो तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ आफ्टर दिस आजको क्लास पछि। सो इट विल बी भेरी फन है त्यो ट्राई गर्न चाहिँ, इट्स भेरी इन्ट्रेस्टिङ। अनि सो हामी नर्मल्ली ज्याङ्गोको ट्युटोरियलहरू गर्दाखेरि चाहिँ भर्चुअल इन्भाइरोमेन्ट या फिर भिएनभी भनेर इन्काउन्टर गर्नेवाला छौँ। सो त्यो के हो भनेर अब हामी अहिले हेर्नेवाला छौँ। त्यो पाइथनको टपिक हो, इट्स नट अ टपिक इनसाइड ज्याङ्गो। सो कस्तो हुन्छ भने प्याकेजहरू चाहिँ, सो डोन्ट इफ आइ एम टेकिङ टु फास्ट, इफ आइ एम टेकिङ इट टु फास्ट देन भन्नु है मलाई। ओके, सो कस्तो हुन्छ भने हामीले हाम्रो एप्लिकेसन सबै आफै कोड गर्न त सक्दैनौँ नि त, त्यो त हो नि। सो त्यसको लागि हामीले चाहिँ बाहिरबाट केही कुरा इन्स्टल गर्नुपर्छ। जस्तै ज्याङ्गो पनि हामी इन्स्टल गरेर मात्र चलाउन सक्छौँ नि त, ज्याङ्गो त त्यहीँ बिल्ट इन हुँदैन हामीसँग। सो त्यस्तो धेरै कुरा हुनसक्छ क्या इन्स्टल गर्ने। सो त्यो इन्स्टल गरेको कुरा चाहिँ अपडेट भएको भइ हुनसक्छ नि त। सो त्यो कुरा चाहिँ कस्तो भने अब अपडेट भएको चलाउँदाखेरि पुरानो हाम्रो कोडमा सपोर्ट नगर्न सक्छ। त्यस्तै अब हामीले कोड अहिले लेख्यौँ, अब 2 दिन महिनापछि त्यसको अपडेट आयो अनि हामीले नयाँ अपडेट इन्स्टल गऱ्यौँ भने त्यो हाम्रो कोडमा सपोर्ट नगर्न सक्छ। सो यो कुरालाई मिलाउनको लागि चाहिँ एउटा इन्भाइरोमेन्ट हामी सेपरेट क्रिएट गर्छौँ, त्यहाँ पाइथन सेपरेट इन्स्टल हुन्छ। अनि हाम्रो डिपेन्डेन्सीहरू जुन जुन कुरामा हाम्रो एप्लिकेसन डिपेन्डेन्ट हुन्छ नि, त्यो सबै सेपरेटली इन्स्टल्ड हुन्छ क्या। हाम्रो छुट्टै इन्स्टल भएको एक ठाउँ त छ, तर अर्को ठाउँ पनि फेरि इन्स्टल गरिन्छ। सो त्यहाँ चाहिँ त्यही एउटा एप्लिकेसन मात्र चलाउँछ क्या त्यहाँ भएको कुरा चाहिँ। फर इक्जाम्पल तपाईँहरूसँग एउटा किचन छ अरे घरमा, तर त्यो किचनमा चाहिँ अब नन भेज पनि पाक्छ अरे, तर अब तपाईँहरूको घरमा कोही मान्छे चाहिँ भेज मात्र हो भने त तपाईँले उसको लागि छुट्टै किचन बनाए जस्तो हो क्या, त्यहाँ चाहिँ भेज मात्र पाक्छ। ओके, सो लेट्स कन्टिन्यू। सो अब हामी हाम्रो ज्याङ्गोमा फर्स्ट एउटा प्रोजेक्ट क्रिएट गर्छौँ। सो भर्चुअल इन्भाइरोमेन्ट भने चाहिँ त्यो त्यति अन्डरस्ट्यान्डिङ भयो भने यो ट्युटोरियलमा हामी भर्चुअल इन्भाइरोमेन्ट सायद बनाउँदैनौँ। सो
तपाईँले त्यसको बारेमा खोज्नुहोस् भनेर मैले त्यहाँनिर इन्क्लुड गरेको, म आफूले भन्न नबिर्सौँ भनेर। सो ज्याङ्गोको अब हामी फर्स्ट एउटा प्रोजेक्ट बनाउँछौँ। सो म सेयरिङ स्टप गरेर मेरो होल स्क्रिन सेयर गर्छु है त। लेट्स जस्ट सेयर माई होल स्क्रिन, इन्टायर स्क्रिन। ओके, सेयर। ओके, सो क्रिएटिङ आवर फर्स्ट ज्याङ्गो प्रोजेक्ट। त्यसको लागि सबैजना आफ्नो कमान्ड प्रम्प्टमा जानु है। लिनक्स या फिर म्याकमा हुन्छ भने टर्मिनल, अनि या फिर अब विन्डोजमा हुन्छ भने पावर सेल। म चाहिँ पावर सेल रिकमेन्ड गर्छु। त्यसमा जानु, अनि त्यसपछि टाइप दिस है। सुरुमा पाइथन ड्यास क्यापिटल भी, म यसलाई ठुलो बनाइदिन्छु। पाइथन स्पेस अनि ड्यास क्यापिटल भी ट्राई गरेर एन्टर गर्नु। सो मेरोमा 3.9.7 भर्जन पाइथनको इन्स्टल भइरहेको छ। सो तपाईँहरूकोमा यदि 3.5 भन्दा माथिको भर्जन छ भने यु आर अल गुड टु गो है। 3.5 भन्दा माथिको भर्जन। सो आई होप यहीपालिदेखि नयाँ पाइथनमा नयाँ हुनुहुन्छ भने अभियसली 3.10 नै होला तपाईँहरूकोमा। यदि छैन भने पनि इट्स नट अ बिग डिल, इन्स्टल गर्न सक्नुहुन्छ। सो कसकोमा अब कसको यदि लिनक्समा हुनुहुन्छ या फिर म्याकमा हुन्छ भने पाइथन पाइथन ड्यास भी हाल्दाखेरि यहाँ पाइथन 2 को भर्जन आउन सक्छ। यदि त्यस्तो केस छ भने तपाईँहरूले म जहाँ जहाँ पाइथन हालेर हुन्छु नि कमान्डमा, तपाईँले पाइथन 3 हाल्नुपर्छ है। यो चाहिँ ध्यान राख्नु होला। पाइथन हालेको बेलामा यदि पाइथन 2 पोइन्ट समथिङ समथिङ आयो भने तपाईँले पाइथन 3 युज गर्नुपर्छ। सो पाइथन 3 हाल्दाखेरि चाहिँ पाइथन 3 भर्जन आउँछ। ओके, सो लेट मी क्लियर माई टर्मिनल। अब हामी सुरुमा चाहिँ ज्याङ्गोको एउटा प्रोजेक्ट क्रिएट गर्छौँ। र त्योभन्दा अगाडि हामीले आफ्नो कम्प्युटरमा ज्याङ्गो इन्स्टल गर्नुपर्छ। र त्योभन्दा अगाडि हामीले कहाँनिर चाहिँ हाम्रो प्रोजेक्टलाई सेभ गर्ने त, त्यो ठाउँमा त जानु पर्यो। सो अब हामी बेसिक टर्मिनलको कमान्डहरू पनि सिक्छौँ। सो लेट्स सी वान, सिडी भन्ने एउटा कमान्ड छ। सिडीले चाहिँ चेन्ज डाइरेक्ट्री, तपाईँ अहिले जुन डाइरेक्ट्रीमा हुन्छ त्यसलाई चेन्ज गरेर अर्को डाइरेक्ट्रीमा पुऱ्याइन्छ। सपोज विन्डोजमा या फिर जुनैमा पनि हुन्छ, सिडी डेस्क गरेर अनि टप डेस्कटप गरेर ट्याप गर्नु अनि एन्टर गर्नु। सो यसले चाहिँ के गर्छ भने अब अहिले तपाईँको डेस्कटपमा हुनुहुन्छ भनेर पोइन्ट आउट गरिदिएको हो। अब हामी डेस्कटपमा एउटा नयाँ फोल्डर बनाउँछौँ अनि त्यहाँभित्र हाम्रो ज्याङ्गोको प्रोजेक्ट क्रिएट गर्छौँ। सो सुरुमा सबैजना डेस्कटपमा जानु। यो कुरा किन जियुआईमा अथवा माउस युज गरेर नगरेको भनेर सबैजनाले क्वेसन गर्नुहुन्छ होला। त्यो चाहिँ हामी डेभलोपर भइसकेपछि हामी माउस चाहिँ जति कम चलाउने त्यति राम्रो हो, पछि लङ टर्ममा पनि, प्लस अहिलेदेखि सिक्दै पनि गरेको राम्रो। प्रोडक्टिभ हुन्छ क्या किबोर्ड युज गर्दाखेरि चाहिँ। सुरुमा त्यो थाहा हुँदैन, तर अलि पछि गएर आफै रियलाइज हुन्छ। ओके, सो म डेस्कटपमा छु। अब यहाँ म ज्याङ्गोको एउटा प्रोजेक्ट क्रिएट गर्छु एउटा फोल्डरभित्र। सो टर्मिनलबाट फोल्डर क्रिएट गर्ने कमान्ड भनेको जसरी अघि सिडी थियो त्यस्तै एमकेडिआइआर, एमकेडिआइआर स्पेस अनि फोल्डरको नाम। सो म राख्छु फर्स्ट अन्डरस्कोर ज्याङ्गो अन्डरस्कोर एप, सरी प्रोजेक्ट, इन्टर गरेँ। सो अब के भयो, मैले यहाँभित्र फर्स्ट ज्याङ्गो प्रोजेक्ट भन्ने नामको एउटा फोल्डर बन्यो। सो त्योभित्र जब अब फेरि चेन्ज डाइरेक्टरी गरौँ अनि एफआई गरेर म ट्याब गरिदिन्छु। सो ट्याब गर्दाखेरि चाहिँ अटो कम्प्लिसन हुन्छ है। अनि म त्यो ट्याब गरेर एन्टर गरिदिन्छु। सो अब के भयो, अब आइएम इनसाइड डेस्कटप, इनसाइड फर्स्ट ज्याङ्गो प्रोजेक्ट। अब म फर्स्ट ज्याङ्गो प्रोजेक्टभित्र पसेँ। अब यहाँभित्र म मेरो आफ्नो ज्याङ्गोको प्रोजेक्ट बनाउँछु। सो त्योभन्दा अगाडि हामीले हामीले ज्याङ्गो त इन्स्टल गर्नु पर्यो। सो ज्याङ्गो इन्स्टल गर्नको लागि हामी पिआइपी, यो पिप भनेको चाहिँ पाइथन प्याकेज इन्डेक्स हो। सो पिप भन्ने एउटा कमान्ड छ, त्यसले चाहिँ पाइथनको प्याकेजहरूको इन्डेक्स एउटा जुन छ त्यसलाई डिनोट गर्छ। सो पाइथन प्याकेज इन्डेक्समा चाहिँ हामीले पाइथनमा चलाउने सबै धेरैवटा प्याकेजहरू एक ठाउँमा राखेको छ। त्यो चाहिँ एउटा रिपोजिटरी जस्तो, तपाईँहरूको मोबाइलमा भएको एप स्टोर या फिर प्ले स्टोर जस्तो हो पिप भनेको चाहिँ। सो पिपमा चाहिँ प्ले स्टोर एप स्टोर जस्तै, तर पाइथनको प्रोजेक्टहरू मात्र स्टोर हुन्छ क्या। सो पिप इन्स्टल डिजेएएनजी हो, ज्याङ्गो गरेर एन्टर गरिदिनु। तब बिस्तारै ज्याङ्गो इन्स्टल हुन्छ। मैले यो यहाँ इन्स्टल गर्नुभन्दा अगाडि
यहाँ देखाउनुपर्छ होइन, मसँग भएकोलाई पनि मैले रिमुभ गरिदिएको थिएँ। अब यस्तै सेम टु सेम आएन भने कन्फ्युज हुन्छ भनेर। ओके, सो तपाईँहरूले पाइथन 4.0 इन्स्टल गर्नु, सरी ज्याङ्गो 4.0 इन्स्टल गर्नुभयो होला, केही छैन। लेट्स कन्टिन्यू। अब पाइथन 3.2 भन्दा सरी 3.0 भन्दा अगाडिको भर्जन तपाईँहरूसँग पहिलेदेखि नै थियो भने इट विल बी ओके है त। 3.0 भन्दा पछिको भनौँ न, मतलब त्योभन्दा लेट अझै यता आएको छ 3.1, 3.2 अनि त्यसपछि 4.0। ओके, सो अब ज्याङ्गो युज गरेर हामीले नयाँ आफ्नो प्रोजेक्ट क्रिएट गर्नको लागि एउटा टुल युज गर्नुपर्छ। सो त्यो टुलको नाम हो डिजेएन ज्याङ्गो ड्यास एडमिन। ज्याङ्गो एडमिन भनेको चाहिँ एउटा टर्मिनल टुल हो जुन चाहिँ ज्याङ्गो इन्स्टल गर्दाखेरि सँगै आउँछ। त्यसले चाहिँ हामीलाई केही इन्स्टल गर्नको लागि, ज्याङ्गोसँग रिलेटेड केही काम गर्नको लागि हेल्प गर्छ। सो बेसिकली ज्याङ्गो एडमिन युज गरेर चाहिँ हामीले प्रोजेक्ट क्रिएट गर्न सक्छौँ। त्यसको लागि एउटा कमान्ड छ START स्टार्ट PROJECT स्टार्ट प्रोजेक्ट स्पेस। अब प्रोजेक्टको नाम हाल्ने, सो यसमा हामीले हाल्छौँ हाई सरी हेलो ज्याङ्गो। सो म एन्टर गरिदिन्छु। अब म LS भन्ने एउटा कमान्ड युज गर्छु। यसले चाहिँ लिस्ट गरिदिन्छ यहाँभित्र भएको डाइरेक्टरीहरूलाई प्लस फाइलहरूलाई। सो मसँग यो जुन फाइल फोल्डर छ फर्स्ट ज्याङ्गो प्रोजेक्ट भन्ने, त्यहाँभित्र हेलो ज्याङ्गो भन्ने एउटा फोल्डर अर्को पनि क्रिएट भयो। तपाईँहरू विन्डोजमा हुन्छ भने DIR हाल्नु है, LSले पनि काम गर्न सक्छ पावर सेलमा चाहिँ। सो नेभर द लेस लेट्स गो इनसाइड हेलो ज्याङ्गो। त्यसको लागि फेरि म गर्छु CD हेलो ज्याङ्गो, एन्टर गर्छु। अब म हेलो ज्याङ्गो भित्र आएँ। सो यहाँसम्म कसैलाई कन्फ्युजन छ प्लिज केही क्वेसन छ भने सोध्नु होला। भर्चुअल इन्भाइरोमेन्ट रिक्वायर्ड हुन्न है प्रोजेक्ट स्टार्ट गर्नको लागि। नट रिकग्नाइज एज इन्टरनल अर एक्सटर्नल कमान्ड अपरेबल प्रोग्राम अर ब्याच फाइल भनेर छ। त्यसले एकचोटि कमान्ड प्रम्प्टलाई क्लोज गरेर फेरि खोल्न ट्राई गर्नु त तपाईँहरूको पाथमा स्टोर नभए हुनसक्छ। भर्चुअल इन्भाइरोमेन्ट कम्पलसरी होइन, तर युज गर्दा चाहिँ इट्स नट ब्याड, इट्स ग्रेट भन्छु अझ म त। अब म यसलाई क्लियर गरिदिएँ है। इफ आई क्लियर इट, अब वी हेभ हाम्रो बेयरबोन टर्मिनल। ओके, सो लेट्स कन्टिन्यू विथ आवर स्लाइड्स। सो इन्स्टल ज्याङ्गो बाई हिटिङ पिप इन्स्टल ज्याङ्गो, अघि नै हामीले गरिसक्यौँ त्यो। त्यसपछि when install Django, it actually also installed a command line tool called Django admin. So Django admin भनेर एउटा कमान्ड लाइन टुल स्टार्ट गरिदियो, इन्स्टल गरिदियो। सो त्यसपछि हामीले Django admin स्टार्ट प्रोजेक्ट अनि समथिङ गरेर एउटा प्रोजेक्ट क्रिएट गऱ्यौँ। हामीले हेलो ज्याङ्गो गरेको छौँ, यहाँ फर्स्ट प्रोजेक्ट छ। लेट्स इग्नोर इट एन्ड कन्टिन्यू। ओके, सो अब हामी के गरौँ भने यसलाई कोड VS कोडमा खोलौँ। इफ यु डोन्ट हेभ VS कोड देन अरू कुनै उसमा छ भने त्यही उसबाट खोल्नु ल। म चाहिँ कोडमा खोल्छु, COD कोड स्पेस डट गर्छु। त्यसपछि अरूमा VS कोड खोल्यो। सो यसमा हेलो ज्याङ्गो आफै खुलेर आयो। ओके, सो यहाँ मैले सरी यो क्लोज गर्दा भयो टर्मिनल। अब यहाँनिर सो हामीसँग एक दुईवटा फाइलहरू बनेको छ, इनिट डट पाई भन्ने छ, अन्डरस्कोर अन्डरस्कोर इनिट अन्डरस्कोर अन्डरस्कोर। सो इनिट डट पाई भनेको चाहिँ एउटा ब्ल्याङ्क स्क्रिप्ट हो जुनले चाहिँ पाइथनलाई यो हाम्रो फोल्डर चाहिँ एउटा प्याकेज हो है भनेर डिनोट गरिदिन्छ, त्यति हो। त्यसको काम अरू के पनि छैन अहिलेलाई हामीले बुझ्दाखेरि। त्यसको काम भनेको एउटा कुनै फोल्डर, सपोज यसमा हाम्रो जुन यो हेलो ज्याङ्गो भन्ने फोल्डर छ, यो चाहिँ एउटा प्याकेज हो है भनेर भनेको। प्याकेज मतलब यहाँभित्रबाट हामीले केही कुरा इम्पोर्ट गर्न सक्छौँ है भनेको। जसरी हिजो हामीले इटर टुल्सबाट काउन्ट इम्पोर्ट गरेका थियौँ नि, त्यसरी नै अब बाहिर कुनै प्रोग्रामबाट पनि हेलो ज्याङ्गोबाट केही इम्पोर्ट गर्न सक्छौँ क्या अब हामी। सो फेरि नेक्स्ट गर्छु, सेटिङ्स डट पाई भन्ने छ। सेटिङ्स डट पाई भित्र चाहिँ हाम्रो सबै प्रोग्रामको सेटिङ्सहरू हुन्छ। यो सबै बुझिराख्नु पर्दैन, तर म एक दुईवटालाई चाहिँ एक्सप्लेन गर्न खोज्छु। यो हामीले केही पनि लेख्नु परेन, यो कोड आफै आउँछ बाई डिफल्ट। सो फ्रेमवर्क भनेकै यही हो नि त, यहाँभित्र कोडहरू कति धेरै कोडहरू उसले आफै गरेर दिन्छ। ओके, सो यहाँनिर सुरुमा छ बेस्ट डाइरेक्टरी। सो
पाथ भन्ने एउटा फङ्सन युज गरेर यसले चाहिँ यो जुन हेलो ज्याङ्गो भन्ने फोल्डर छ त्योभन्दा माथिको यो जुन फोल्डर छ यसलाई डिनोट गरिरहेछ यो बेस डिआइआरले यो भनेको पाथ लिबको ऊ युज गरेर यो कसरी गरिरहेछ भनेर बुझ्नको लागि तपाईँले धेरै अझै रिसर्च गर्नुपर्छ। सो यति गरिरहेछ भनेर मैले यहाँनिर भनिदिएको छु। सो यहाँ छ अब हामीसँग ज्याङ्गोको सेक्रेट की। यो सेक्रेट की भनेको चाहिँ धेरै कामको लागि युज हुन्छ। कहिलेकाहीँ साल्टको लागि पनि युज हुन्छ, मतलब पासवर्ड इन्क्रिप्ट गर्नको लागि, प्लस अरू अरू काम पनि छ। यो चाहिँ तपाईँले पछि सर्भरमा होस्ट गर्दाखेरि जब तपाईँ आफ्नो वेबसाइट क्रिएट गरिसकेपछि अरूले पनि खोल्न मिल्ने बनाउनुहुन्छ नि, त्यतिखेर चाहिँ जब हामी प्रोडक्सनमा होस्ट गर्छौँ ज्याङ्गो, त्यतिखेर चाहिँ यसलाई हाइड गर्नुपर्छ। सो त्यो हाइड गर्ने तरिका हामी लास्ट विकमा प्रोडक्सनमा होस्ट गऱ्यौँ भने त्यतिखेर हेर्नेवाला छौँ। ओके, सो यो पनि ठिक छ। अब यहाँ चाहिँ डिबग। सो डिबग भनेको चाहिँ म एकैछिनमा एक्सप्लेन पनि एक्जाम्पल पनि दिन्छु। यो डिबग ट्रु हुँदाखेरि चाहिँ हामी एरर मेसेजहरू आफूले हेर्न सक्छौँ र डिबग फल्स हुँदाखेरि एरर मेसेजहरू हेर्न सक्दैनौँ। सो कसरी काम गर्छ म एकैछिनमा देखाउनेवाला छु। ओके, सो लेट्स कन्टिन्यू। त्यसपछि छ अलाउड होस्टहरू। अलाउड होस्ट भनेको चाहिँ तपाईँले जुन जुन वेबसाइटमा यो खोल्नुहुन्छ नि, फर एक्जाम्पल तपाईँले एउटा नयाँ वेबसाइट अब हाम्रो पिडिएससी के www.pdsc.org। ओके, सो यो pdsc.org यो जुन वेबसाइट छ नि, यसमा चाहिँ यो चल्न पाउनुपर्छ भनेर हामीले यहाँ डिनोट गर्ने हो क्या। यो यदि गरेको थिएन भने हामीले एरर फेस गर्नु पर्थ्यो। अलाउड होस्टमा चाहिँ कुन कुन होस्टमा कुन कुन डोमेनमा हाम्रो वेबसाइट यो एप्लिकेसन होस्ट हुनेवाला छ त्यसको नाम त्यहाँनिर दिने हो। अनि त्यसपछि इन्स्टल एप। सो यो भनेको चाहिँ बेसिकली डिफल्ट एपहरू जुन जुन छ त्यो चाहिँ इन्स्टल आफै भएको हुन्छ। सो यति आफै इन्स्टल भएको छ। अब हामीले केही एपहरू इन्स्टल गऱ्यौँ भने त्यो पनि यहाँभित्र हामीले लेख्नुपर्छ। सो अहिले त्यो एकैछिनमा हेर्नेवाला छ। ओके, सो मिडलवेयर भनेको चाहिँ तपाईँहरूलाई थाहा नहुनसक्छ। मिडलवेयर भनेको तपाईँहरूले जब एउटा वेबसाइट खोल्नुहुन्छ नि आफूले, त्यसपछि चाहिँ सर्भरमा पुग्नुभन्दा अगाडि नै, मतलब तपाईँले ब्याकएन्डमा पुग्नुभन्दा अगाडि नै बिचमा केही कम्प्युटेसन हुन्छ। तपाईँले फ्रन्ट एन्डमा सपोज युआईमा तपाईँले एउटा फेसबुकको फर्ममा केही कुरा फिलअप गर्नुभयो अनि एन्टर गर्नुभयो, त्यसपछि त्यो पछाडि डेटाबेसमा स्टोर हुन जान्छ नि, तपाईँ चाहिँ जाँदा जाँदै मिडल बाटोमा एउटाले रोकिदिन्छ, सबै कुरा भेरिफाई गर्छ यो ठिक छ छैन, मैले सही ठाउँबाट आएको छ कि छैन, सबै कुरा भेरिफाई गर्छ अनि मात्र पछाडि पठाइदिन्छ। सो त्यो रोक्ने काम चाहिँ मिडलवेयरको हो। जब हामी सेक्युरिटीको कुरा गर्छौँ त्यो सेक्युरिटीको कुरा ह्यान्डल गर्ने पनि जहिले मिडलवेयर नै हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। सो यो सेक्युरिटी मिडलवेयर भयो। त्यसपछि सेसन मिडलवेयर। सेसन भनेको के हो भनेर चाहिँ हामी अब अथेन्टिकेसन इम्प्लिमेन्ट गऱ्यौँ भने त्यतिखेर हेर्नेवाला छौँ। सेसन भनेको चाहिँ के पनि होइन, एउटा कुनै ब्याकएन्डले, मतलब डेटाबेससँग जुन कुरा कनेक्टेड हुन्छ नि हाम्रो ब्याकएन्ड, त्यसले चाहिँ फ्रन्ट एन्ड कुनै छ भने त्यो मेरो फ्रन्ट एन्ड हो कि होइन भनेर चिन्नको लागि एउटा कुनै कोड युज गर्छ र त्यो कोडको जुन इन्टर कनेक्सन हुन्छ नि त्यसलाई चाहिँ सेसन भनिन्छ क्या। सो इट्स नट अ कम्प्लिकेटेड टपिक, तर मैले एक्सप्लेन गर्न जानिनँ होला। यु गाइज क्यान सर्च यसको बारेमा, म ट्राई पनि गर्नेछु एक्सप्लेन गर्नको लागि। अनि हाम्रो अरू अरू इन्स्ट्रक्टरले पनि जब अथेन्टिकेसनको कुरा हुन्छ तब एक्सप्लेन गर्नुहुनेछ। त्यसपछि कमन मिडलवेयर, सिएसआरएफ मिडलवेयर, अनि त्यसपछि अथेन्टिकेसनको लागि पनि मिडलवेयर हुन्छ, अनि सो अन। त्यसपछि आयो हाम्रो रुट युआरएल कन्फ। सो रुट युआरएल कन्फले चाहिँ हाम्रो प्रोजेक्टको जुन युआरएल्सहरू हुन्छ त्यो कहाँ सेट भएको छ भनेर देखाउँछ। म एउटा इक्जाम्पल दिन मन लाग्यो मलाई। सो फर इक्जाम्पल अबिसम.com भन्ने एउटा मेरो वेबसाइट छ। सो स्ल्यास अनि मैले dm1.pdf गरेँ। सो यो स्ल्यास पछि केही लेख्छु नि, त्यसपछि त सपोज अबिसम.com यो भयो है। त्यसपछि मैले यहाँनिर स्ल्यास dm1.pdf गर्दाखेरि मेरो यो डिस्क्रिट म्याथमेटिक्सको एउटा ऊ खुल्यो। अब त्यो कुरा स्ल्यास पछि के हाल्दाखेरि कता जाने त, त्यो सबै कुरा ह्यान्डल गर्छ हेलो ज्याङ्गो डट युआरएल्स भनेको हेलो ज्याङ्गो भित्र युआरएल्स भन्ने फाइलले। सो यहाँभित्र एभ्रिथिङ इज ह्यान्डल बाई दिस। अनि त्यसपछि अर्को छ टेम्प्लेट्स। सो अब हामीले एचटिएमएल फाइलहरू रेन्डर गर्छौँ। एचटिएमएलको बारेमा तपाईँहरूलाई नलेज अलिअलि छ होला,
आई एम गेसिङ इट एचटिएमएल भने के हो भनेर। सो एचटिएमएल हाम्रो जुन फाइलहरू छ त्यो कहाँ छ, त्यो कसरी काम गर्छ, त्यो सबै हामी टेम्प्लेट्स भन्ने एरेभित्र लिस्टभित्र हामी सेटिङ्सहरू मिलाउँछौँ। ओके, त्यसपछि अर्को आयो डब्लुएसजिआई एप्लिकेसन। सो यो डब्लुएसजिआई एप्लिकेसन भनेको चाहिँ हामी जब होस्ट गर्छौँ नि, जब हामी हाम्रो यो प्रोजेक्टलाई सर्भरमा हाल्छौँ त्यतिखेर चाहिँ कहाँ छ त्यसको सेटिङ्स। यो डब्लुएसजिआई भनेको वेब सर्भर गेटवे इन्टरफेस भन्छ। सो यसको एप्लिकेसन चाहिँ कसले होस्ट गरिरहेको छ त भन्दाखेरि के भने हेलो ज्याङ्गो डट डब्लुएसजिआई डट एप्लिकेसन भनेको हेलो ज्याङ्गो डट डब्लुएसजिआई भित्र एप्लिकेसन भन्ने। सो यो गेट डब्लुएसजिआई एप्लिकेसनले चाहिँ के होस्ट गर्नुपर्ने सबै कुराहरू यसले मिलाउँछ। सो त्यही नै कुरा हामीले यहाँ सेटिङ्समा डिनोट गरेको। यो सबै कुरा अहिले बुझ्नुपर्छ भन्ने छैन है, आफै सिक्दै सिक्दै गइसकेपछि आफै बुझिन्छ। मैले जस्ट ब्रिफ इन्ट्रोडक्सन मात्रै दिएको हो अनि म आइएम नट गोना रिपिट। ओके, सो डेटाबेसेस भनेको अभियसली नामले नै सजेस्ट गरेको छ, इट्स जस्ट गना डिक्लेयर वाट डेटाबेस वी आर गना युज अनि कहाँ हुन्छ त्यो भनेर। सो लेट्स जस्ट फर्गेट इट एन्ड कन्टिन्यू, नट फर्गेट इट, लेट्स जस्ट किप इट असाइड एन्ड कन्टिन्यू। सो अथ पासवर्ड भ्यालिडेटर्स भनेको हाम्रो एप्लिकेसनमा पासवर्ड त हामी अथेन्टिकेसन सिस्टम बनायौँ भने त, लगइन सिस्टम बनायौँ भने त पासवर्ड त भ्यालिडेट गर्नु पर्यो। जस्तै तपाईँले हाल्नुभएको यसमा चाहिँ पासवर्ड भ्यालिडेट गर्नु पर्यो साइन अप गर्दाखेरि। सो कस्तो भने युजर एट्रिब्युट सिमिल्यारिटी भ्यालिडेटर भनेको यदि तपाईँको युजरसँग सिमिलर एट्रिब्युटको पासवर्ड छ, सपोज इमेलसँग मिल्ने पासवर्ड छ भने यो इमेल एन्ड यो पासवर्ड आर सिमिलर भनेर इररहरू देख्नु भएको छ नि। सो त्यो कुरा चाहिँ यसले ह्यान्डल गर्छ, यसले हेर्छ, यदि मिलो भने उसले इरर थ्रो गरिदिन्छ। त्यस्तै मिनिमम लेस भ्यालिडेटर 8 8वटा क्यारेक्टरको हुनुपर्छ मिनिमममा पासवर्ड युनिभर्सल रुल अनुसारले। सो त्यस्तो कुराहरू मिनिमम लेन्थ भन्दा पनि थोरै छ भने यसले भ्यालिडेट गरेर नाइ त्यस्तो पाउँदैनस् है त भनेर एरर दिन्छ। त्यस्तै कमन पासवर्ड भ्यालिडेटर 1 2 3 4 5 6 7 8 त्यस्तो कमन पासवर्ड तपाईँले दिनुभयो भने त्यो पनि उसले भ्यालिडेट गर्छ अनि एरर पठाइदिन्छ। त्यसपछि आयो अर्को न्युमेरिक पासवर्ड भ्यालिडेटर, मतलब तपाईँले नम्बर मात्रको पासवर्ड हाल्नुभयो भने पनि ओइ नाइ यो हुँदैन है, त्यस्तो खालको एउटा मेसेज योर पासवर्ड इज जस्ट न्युमेरिक अन्ली टाइपको मेसेज पठाएर एरर रेज गरिदिन्छ। त्यस्तै पछि अब हामीले जब हाम्रो एप्लिकेसन ठुलो ठुलो बनाउँदै जान्छौँ त्यतिखेर आफ्नै भ्यालिडेटरहरू क्रिएट गरेर यहाँ थप्दै थप्दै जानुपर्छ। ओके, सो कन्टिन्युङ ल्याङ्ग्वेज कोड भनेको हाम्रो कुन ल्याङ्ग्वेज हो यो प्रोग्रामको भनेर। सो इएनयुएस भनेको युएसमा चल्ने इङ्ग्लिस। सो टाइम जोन भने युटिसी भनेको जुन लन्डनको टाइम छ बिग बेन क्लकको, सो त्यो टाइम हो। अब हामी यसमा चाहिँ एसिया / काठमाडौँ गर्छौँ किनकि हामी सबैजना काठमाडौँमा छौँ, नभए पनि हाम्रो टाइम भनेर काठमाडौँको हो नि त। सो एसिया / काठमाडौँ गरिसकेपछि हामीले काठमाडौँको टाइम युज गर्न सक्छौँ। त्यस्तै अरू टाइम जोनहरू पनि हेर्नको लागि चाहिँ विकिपिडियामा हेर्नु, विकिपिडियामा यसको लिस्ट नै छ टाइम जोनको कोडहरूको। त्यसपछि युज I18N। सो I18N भने चाहिँ इन्टरनेसनलाइजेसन भन्छ। सो इन्टरनेसनलाइजेसनले चाहिँ के गर्छ भने तपाईँले कहिलेकाहीँ एउटा कन्टेन्ट, सपोज एउटा ब्लग एप्लिकेसन बनाउँदै हुनुहुन्छ भने, म थ्योरीमा कुरा गरेको छु, आजको लेसन लगभग थ्योरी नै हुनेवाला छ। ओके, सो तपाईँले एउटा ब्लग एप्लिकेसन बनाउनु भएको छ अनि सपोज मैले नेपालमा खोल्दाखेरि चाहिँ त्यो ब्लग एप्लिकेसनमा भएको जुन कन्टेन्ट छ, जुन ब्लगको कन्टेन्ट छ त्यो चाहिँ नेपालीमा देखियोस् रे क्या। त्यो कुरा जब ह्यान्डल गर्छौँ हामी ट्रान्सलेसनको कुरादेखि लिएर लोकली जस्तै 00 पनि जस्तै कमा हाम्रोमा लास्टको 2टा डिजिटमा कमा हुन्छ, त्यसपछि 3-3वटा डिजिट गर्दै कमा हुन्छ। तर इन्टरनेसनल सिस्टममा 3टा डिजिटमा पछाडि कमा, 3टा डिजिट अगाडि कमा, त्यसपछि फेरि 3-3वटा डिजिट अगाडि कमा, त्यसरी जान्छ। सो त्यो जुन लोकल कुराहरूसँग म्याच गर्नको लागि जुन ह्यान्डल गर्ने काम हुन्छ नि त्यो चाहिँ इन्टरनेसनलाइजेसनले गर्छ। सो त्यसलाई चाहिँ I18N भन्छ क्या सर्ट फर्ममा, इन्टरनेसनलाइजेसन भनेर। ओके, सो त्यसपछि अर्को चाहिँ युज टिजेट भनेर, यसको मतलब टाइम जोन युज गर्ने कि नगर्ने भनेर। फर इक्जाम्पल तपाईँले एउटा ब्लग अपलोड गर्नुभयो, त्यो अपलोड गर्नुभयो 5:45मा। सो 5:45मा तपाईँले अपलोड गर्नुभयो भने नेपालको टाइममा त्यो भनेको 5:45मा अपलोड हुन्छ, युटिसी 00मा अपलोड हुने भयो। त्यस्तै अर्को एकजना मान्छेले इन्डियाबाट 5:30मा अपलोड गर्यो, 5:15मा अपलोड गर्यो भने पनि त्यो भनेको त 5:30 हो नि त। तर त्यो जुन टाइम जोनको ग्याप छ नि त्यसलाई चाहिँ हामीले मिलाउने नमिलाउने, त्यसलाई चाहिँ
कन्सिडर गर्ने नगर्ने, सिधै टाइम मात्र कन्सिडर गर्ने। सपोज 5:15 र 5:45 त्यो टाइम मात्र कन्सिडर गर्ने कि यो टाइम कहाँको हो, कस्तो हो, टाइम जोन मिलाएको छ छैन भनेर त्यो कुरा पनि कन्सिडर गर्ने। त्यो कुरा चाहिँ हामीले यसलाई ट्रु र फल्स ह्यान्डल गरेर गर्न सक्छौँ। त्यस्तै अर्को आयो स्ट्याटिक युआरएल। सो सबैजनालाई सिएसएस भने के हो भनेर त आइडिया होला। सो सिएसएस जावा स्क्रिप्ट जुन कुराहरू हुन्छ प्लस इमेजहरू हामी वेबसाइटमा हाल्ने त्यो चाहिँ एउटा फोल्डर एउटा युआरएलमा होस्टेड हुनु पऱ्यो नि त। सपोज म एउटा फेरि एक्जाम्पल दिन्छु, जस्तै पिडिएससी पिडिएससीको pdsc.com.np छ, इफ आई एम नट रङ, org.com छ। pdscorg.com हाम्रो प्लान डिजाइन सल्भ क्रिएटको यो वेबसाइट भयो जुन। अब यसमा सपोज यो एउटा इमेज छ नि, म राइट क्लिक गरेर ओपन इमेज इन न्यू टाइप गर्छु। सो यहाँ हेर्नु त pdscorg.com/assets/images/ अनि इमेजको नाम छ। यो जुन एसेट्स छ नि, एसेट्सको ठाउँमा हामीले ज्याङ्गोमा बाई डिफल्ट चाहिँ स्ट्याटिक युज गर्नुपर्छ क्या। सो फर इक्जाम्पल यो स्ट्याटिक युज गर्नुको कारण मतलब चाहिँ हामीले हाम्रो वेबसाइट पछाडि /स्ट्याटिक हालिसकेपछि चाहिँ त्यहाँदेखि उताको के कुरा छ त्यो चाहिँ हामी स्ट्याटिक कुरा हो, मतलब इमेजहरू हो, अरू फाइलहरू, डिपेन्डेन्सी फाइलहरू हो भनेर बुझाएको भनौँ न ज्याङ्गोलाई। अनि यो डिफल्ट अटोफिल्ड भने चाहिँ बिग अटोफिल्ड, यो चाहिँ कस्तो भने हामीले जब एउटा मोडल क्रिएट गर्छौँ, मतलब डेटाबेसमा स्टोर गर्नको लागि एउटा टेबल क्रिएट गर्छौँ, त्यसमा आइडी हुन्छ। सो त्यो आइडी चाहिँ जहिले पनि बिग अटोफिल्ड होस् भनेर यहाँ एउटा डिनोट गरेको बाई डिफल्ट हुन्छ। यु डोन्ट निड टु वन्डर मच अबाउट इट। ओके, सो आज अहिले हामीले ब्रिफली यो ज्याङ्गोमा सेटिङ्समा के हुन्छ भनेर त हेऱ्यौँ, सबै कुरा बुझेनौँ, मलाई पनि थाहा छ। सो त्यो कुरा चाहिँ अब हामीले अहिले सबै कुरा बुझ्नुपर्छ भन्ने जरुरत पनि छैन क्या, बिस्तारै आफै कन्सिडर गर्दै अझै सिक्दै गइन्छ। मैले पनि सुरुमा सबै कुरा बुझेको थिइनँ र अब हाम्रो इन्स्ट्रक्टरहरूले पनि सुरुमा सबै कुरा बुझ्नु भएको थिएन। हामीले सुरुमा सबै कुरा बुझ्न म त भन्छु इम्पोसिबल नै हो खासमा भन्नुपर्दा। इट्स जस्ट कि वी ट्राई, अनि त्यसपछि बिस्तारै बिस्तारै बुझ्दै बुझ्दै गइन्छ। अहिले त्यो ओभरवेल्म्ड हुनु पर्दैन सबै कुराबाट। ओके, सो त्यस्तै urls.py भने चाहिँ एउटा पाइथन स्क्रिप्ट हो जुनमा चाहिँ युआरएल प्याटर्नहरू डिफाइन्ड हुन्छ, मतलब बेसिकली डिफ्रेन्ट पेजेस अफ अ वेब एप्लिकेसन। जस्तै यसमा pdscorg.com म प्रोग्राम्समा गएँ भने ओके, यसमा चाहिँ फेरि एउटै सिङ्गल पेज एप्लिकेसन छ। सो डजन्ट म्याटर, जस्तै अब हाम्रो डिफ्रेन्ट पाथ हो। सपोज यहीँ पनि /assets छ नि, /assets गरिसकेपछि त अर्कै ठाउँमा जाने भयो नि त, यही हाम्रो मेन वेबसाइट त खुलेको छैन नि त। सो त्यो कुरालाई चाहिँ urls.py मा हामीले डिफाइन गर्नुपर्छ कहाँ कहाँ जाने भनेर। त्यसपछि WSGI फाइल छ, यो भने चाहिँ वेब सर्भर गेटवे इन्टरफेस जसरी काम गर्छ, यो चाहिँ पछि हामीले डिप्लोय गर्ने बेलामा काम दिन्छ, अहिलेलाई मैले स्किप गरेँ। सो अब हाम्रो छ मेन फाइल एउटा manage.py भन्ने। अब हामीले यो manage.py चाहिँ अघि हामीले ज्याङ्गो एडमिन जसरी युज गरेका थियौँ त्यसरी नै त्यसको एउटा कभर जस्तो तरिकाले युज गर्छौँ। सो अबदेखि हामीले केही कमान्डहरू दिनु पर्यो भने ज्याङ्गोमा वी विल युज manage.py, जस्तै पाइथन, अब त्यो manage.py गरेर युज गर्छौँ। ठिक छ, अघि हामीले ज्याङ्गो एडमिन गरेर युज गरेका थियौँ, अब manage.py गरेर युज गर्छौँ। यो चाहिँ एउटा कभर मात्र हो, हुन चाहिँ काम चाहिँ गर्ने उसले नै हो, हाम्रो ज्याङ्गो एडमिनले नै हो, तर एउटा प्रोजेक्ट बेसिसमा छुट्टा छुट्टै तरिकाको काम गर्नु पनि हुनसक्छ नि त। त्यो कुरालाई ह्यान्डल गर्ने चाहिँ प्रत्येक एक एकवटा प्रोजेक्टमा manage.py हुन्छ, अनि त्यसपछि manage.py यसरी ह्यान्डल गर्ने। ओके, लेट्स कन्टिन्यू। त्यसपछि अब manage.py युज गर्नको लागि चाहिँ अब हामी एउटा स्याम्पल युज गर्छौँ, पाइथन manage.py रन सर्भर भन्ने एउटा कमान्ड छ। म एन्टर गरेँ भने हामीले फर्स्ट एउटा ज्याङ्गोको सर्भर क्रिएट गऱ्यौँ। अब म यो जुन युआरएल छ यसलाई यसरी सेलेक्ट गर्छु, सरी यहाँ फलो लिङ्क भन्ने बटन आउँछ, फलो लिङ्क गर्दा हुन्छ। सो ओके, सो हाम्रो एउटा सर्भर खुलेको छ, द इन्स्टल वर्क सक्सेसफुल्ली, कङ्ग्रेचुलेसन्स, यु आर सिइङ दिस पेज बिकज डिबग इज ट्रु। मतलब डिबग ट्रु हुँदा मात्र हामी यो पेज देख्छौँ, यो चाहिँ अब एउटा पेज हो। अब यो कुरा सुरुमा अब हामीले के गर्यौँ, ज्याङ्गोबाट एउटा सर्भर क्रिएट गर्यौँ, मतलब ज्याङ्गोबाट एउटा वेबसाइट क्रिएट गर्यौँ। यो त डिफल्टमा उसले दिएको वेबसाइट हो हुन त, तर पनि क्रिएट त हामीले सेटअप त हामीले आफै गरे हो नि त।
सो यसरी नै सबै ज्याङ्गोको जतिवटा हामी प्रोजेक्ट क्रिएट गर्छौँ यसरी नै सेटअप गर्छौँ अनि त्यसपछि हामी कन्टिन्यू गर्छौँ के चेन्ज गर्ने हो भनेर। सो यो जुन एरर छ यो एररलाई अहिले इग्नोर गरिदिँदा हुन्छ। हामी एकछिनमा हेर्नेछौँ, पछि हेर्नेछौँ यसको बारेमा। ओके, सो केही क्वेसन छ अहिलेसम्ममा? ओके, लाइभ सर्भरमा ओपन गरे होइन पाइथन म्यानेज डट पाई रन सर्भर। सो पाई एन्ड सेललाई इग्नोर गरिदिँदा हुन्छ। यो इन्टर गर्नु पर्दैन, यो चाहिँ मैले मेरो आइडीले आफै गर्दा मात्र हो। मैले सेटिङ्स मिलाएको थिएँ र। ओके, सो सबैलाई ज्याङ्गोको बुक चाहियो भने चाहिँ म तपाईँहरूलाई एउटा राम्रो ठाउँमा उ गर्न चाहन्छु। एउटा मेन भनेको हाम्रो डकुमेन्टेसन भयो ज्याङ्गो प्रोजेक्टको, यो भयो। त्यसपछि अर्को चाहिँ मैले आफैले नै होस्ट गरिदिएको थिएँ, abhism.com/books जानु अनि त्यहाँभित्र पाइथन भन्ने फोल्डरभित्र ज्याङ्गो भन्ने अर्को फोल्डर छ अनि यहाँभित्र फर स्टार्टर्स भन्ने एउटा फोल्डर छ। सो यहाँभित्र भएको यो बुक चाहिँ म धेरै रिकमेन्ड गर्छु स्टार्ट हुने गर्ने मान्छेलाई, ज्याङ्गो क्र्यास कोर्स भन्ने। अनि त्यसपछि यु अल क्यान एक्सप्लोर अदर बुक्स जुन यहाँनिर छ। सो सुरुमा चाहिँ फर स्टार्टर्स भित्रको बुक एक्सप्लोर गर्दा हुन्छ है त। सो लेट्स कन्टिन्यू। सो यतिसम्म हामीले भेट्यौँ। त्यसपछि कपी यो लोकेसनमा पनि गयौँ एन्ड वी गट आवर फर्स्ट पेज ज्याङ्गोको। कङ्ग्रेचुलेसन्स सबैलाई। ओके, सो एउटा माइग्रेसनसँगको एउटा वार्निङ देखाएको थियौँ नि अघि हामीले। सो त्यो भने के हो भनेर चाहिँ त्यो चाहिँ डेटाबेससँगको कुरा हो क्या, जुन चाहिँ अब अहिले हामीसँग सेटअप गरेका छैनौँ। सो माइग्रेसन भनेको चाहिँ बेसिकली हामीले जब पाइथनमा केही कोड लेख्छौँ डेटाबेससँग रिलेटेड, त्यो कुरा चाहिँ अब डेटाबेसमा स्टोर हुनुभन्दा अगाडि पाइथनमै केही एउटा इन्टरफेस बनिन्छ, यो कुरा चाहिँ अब डेटाबेसमा जाँदैछ है भनेर। सो त्यो कुराको कलेक्सनलाई चाहिँ हामी माइग्रेसन्स भन्छौँ। अब यो उसलाई सल्भ गर्नको लागि अहिले कन्ट्रोल सी गरेर सर्भर क्लोज गर्नु होला। त्यसपछि पाइथन म्यानेज डट पाई माइग्रेट भन्ने कमान्ड हाल्नु, त्यसपछि एन्टर थिच्नु। ओके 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 के भन्नु? सो मैले कमान्ड फेरि रिपिट गरेँ, पाइथन म्यानेज डट पाई माइग्रेट। है ओके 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 के धेरैवटा लिस्ट आयो। सो यसको मतलब यो सबै कुराहरू चाहिँ डेटाबेसमा स्टोर भयो अब भनेर भनेको। अब फेरि म रन सर्भर गर्दाखेरि आई वन्ट सी द्याट एरर अगेन। ओके, बेसिकली माइग्रेसन भने त्यही हो। ओके, सो क्रिएटिङ आवर फर्स्ट एप्लिकेसन हामीले कम्प्लिट गऱ्यौँ ज्याङ्गोमा। सो आजको लागि स्लाइडहरू चाहिँ यति नै हो है, बट वी विल do something, we will learn something that's very required to so last को कोड भने python manage dot py migrate। ओके, सो यति कुराले हामीले जस्ट ज्याङ्गो भने के हो भन्ने चाहिँ थाहा भयो। तर अब हामीले ज्याङ्गो सिक्नको लागि जे रिक्वायरमेन्टहरू छ नि त्यो हामी सबैले आइडिया नहुन सक्छ। सो म के गर्छु भने सुरुमा एउटा रेपल खोल्छु। रेपल डट आइटी भनेको एउटा सफ्टवेयर चाहिँ तपाईँले खोल्नु पर्दैन, म ड्र गरेर के कुरा देखाउन आँटेको। सो त्यही कारणले आई विल बी युजिङ इट। ओके, सो आई एम जस्ट गोना क्रिएट अ न्यू रेपल पाइथनमा। ओके, डोन्ट फलो मी है, यसमा फलो गर्नु पर्दैन। एउटा जस्ट यसमा ड्र गर्नको लागि राम्रो इन्भाइरोमेन्ट छ र मात्र मैले उ गर्न लाग्यो हो। सो अब हामी हेर्छौँ कि ज्याङ्गो सिक्नुभन्दा अगाडि हामीलाई के बेसिक नलेज चाहिँ जरुरत छ भनेर। सो फर्स्टमा एउटा कुरा छ हामीले सिक्नै पर्ने, त्यो भनेको वेबसाइटहरू कसरी काम गर्छ भनेर।
सो बेसिकली हामीले वेबसाइटहरू काम गर्नु वेबसाइटहरूमा सुरुमा हामीसँग हुन्छ यहाँनिर फ्रन्ट एन्ड भन्छौँ हामी। फ्रन्ट एन्ड भनेको चाहिँ जुन युआई तपाईँहरू देख्नुहुन्छ नि, सपोज फेसबुकमा जुन अगाडि देख्नुहुन्छ नि डिजाइन, त्यो फ्रन्ट एन्ड हो। सो फ्रन्ट एन्डले चाहिँ जस्ट युजरसँग इन्टरेक्सन गराउने काम गर्छ। त्यसपछि फ्रन्ट एन्डमा तपाईँले के इन्टरेक्सन गर्नुभएको म्याक्सिमम कुराहरू कतै त जानु पर्यो। सो त्यो जान्छ पछाडि ब्याक एन्डमा। सो पछाडि सर्भर हुन्छ एउटा। सो सर्भरमा तपाईँको सबै डेटा सबै कुरा जे जे तपाईँले एन्टर गर्नुभएको छ युज गर्नुभएको छ त्यो ब्याक एन्डमा जान्छ। अनि त्यसपछि यो हो हाम्रो ब्याक एन्ड। ओके, सो यो जुन इन्टरेक्सनको कुरा छ नि, यो चाहिँ हामी ज्याङ्गो युज गरेर क्रिएट गर्नेवाला छौँ। यो चाहिँ बाई डाइरेक्सनल हुन्छ। ब्याक एन्डले फ्रन्ट एन्डसँग, फ्रन्ट एन्डले ब्याक एन्डसँग इन्टरेक्सन गर्छ। सो यो जुन ब्याक एन्डको पार्ट छ नि, यो चाहिँ हामी ज्याङ्गो युज गरेर क्रिएट गर्छौँ अब हाम्रो यो वर्कसपमा। ओके, अनि त्यसपछि यो जुन फ्रन्ट एन्डको पार्ट छ यो चाहिँ मोस्टली जहिले पनि 3टा ल्याङ्ग्वेज युज हुन्छ, एचटिएमएल, सिएसएस र जाभास्क्रिप्ट। जेएस भनेर म डिनोट गर्छु। ओके, सो यति कुरा त बुझ्यो। अब यो दुईटा फ्रन्ट एन्ड र ब्याक एन्डले एउटा प्रोटोकलमा काम गर्छ। यो सबैले अहिले सबै कुरा याद हुनुपर्छ भन्ने छैन, बट दिस इज भेरी भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड अनि एन्ड रिमेम्बर पनि। सो एचटिटिपी भनेर सबैले स्कुलमा त पढ्नु भयो होला के हो एचटिटिपी भनेर, सबैले थाहा पनि होला, फुल फर्म त हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल चाहिँ भन्छौँ। त एचटिटिपीले काम चाहिँ के गरेर हुन्छ त? सो एचटिटिपीको काम चाहिँ, एचटिटिपी भनेको चाहिँ एउटा लिस्ट अफ रुल्स हो जुनले चाहिँ फ्रन्ट एन्ड र ब्याक एन्ड कम्युनिकेट गर्छ। जस्तै तपाईँले अब फ्रन्ट एउटा वेबसाइटको नाम हाल्नुभयो, फर एक्जाम्पल google.com। त्यसपछि google.com गएर एन्टर गर्दाखेरि गुगलको पेज खुल्नुभन्दा अगाडि के हुन्छ भने हाम्रो जुन रिक्वेस्ट हुन्छ, जुन हामी अब यो मलाई चाहियो है, यो मलाई google.com चाहियो भने हाम्रो ब्राउजरले सिधै जान्छ गुगलको उसमा वेबसाइटमा जान्छ, मतलब सर्भरमा जान्छ। सो यो कसरी जान्छ भन्ने कुरा चाहिँ डिएनएसले उ गर्छ। सो डिएनएस भनेको सबै कुरा अहिले बुझिरहनु पर्ने छैन, सो आइ एम जस्ट गन्ना स्किप द्याट। सो त्यहाँ जान्छ, त्यो सर्भरमा जान्छ, अनि त्यो सर्भरले चाहिँ गुगलको फर्स्ट पेज जुन यो फ्रन्ट पेज छ नि त्यसलाई रिटर्न पठाइदिन्छ फेरि फ्रन्ट एन्डमा। अनि त्यसपछि अब हामीले यहाँ केही सर्च गर्न खोज्यौँ, फर एक्जाम्पल मङ्गो, सरी पाइथनै सर्च गरौँ न, पाइथन भनेर सर्च गऱ्यौँ भने एन्टर गरेपछि सो यो जुन पेज खुल्यो त्यो पनि के गर्छ, यता फ्रन्ट एन्डले पाइथन सर्च गरेको छ युजरले भनेर ब्याक एन्डमा पठाइदिन्छ। अनि ब्याक एन्डले यो जुन लिस्ट छ नि यो रिजल्टको लिस्टहरू फेरि फ्रन्ट एन्डमा पठाइन्छ। सो त्यसरी इन्टरेक्सन हुन्छ फ्रन्ट एन्ड र ब्याक एन्डको। ओके, त्यसपछि यसमा ध्यान दिनुपर्ने कुराहरू अरू के छ त? सो यदि त्यो जुन रिक्वेस्ट र रेस्पोन्सको साइकल जुन छ नि, मैले रिक्वेस्ट गरेँ अनि त्यसपछि रेस्पोन्स फिर्ता आयो, सो सबै यो साइकलमा एक दुईवटा कुरा हामीले थाहा पाउनुपर्छ। फर्स्टमा एउटा छ मेथड। मेथड भनेको चाहिँ के काम गरिरहेको छ, तरिका के हो हामीले गर्ने। सो यसलाई एचटिटिपी मेथड भन्छ, एचटिटिपी भर्ब या फिर मेथड, एचटिटिपी रिक्वेस्ट भर्ब या फिर मेथड भन्छ। सरी म रिक्वेस्ट पनि भुलेँ यहाँनिर। ओके, सो एचटिटिपी भर्ब रिक्वेस्ट मेथडले चाहिँ के गर्ने भने हामीले ब्याक एन्डसँग फ्रन्ट एन्डबाट कस्तो इन्टरेक्सन गर्न खोजेको हो त। फर एक्जाम्पल हामीले ब्याक एन्ड फ्रन्ट एन्डबाट डेटाबेसमा केही कुरा स्टोर गर्न खोजिरहेको छौँ भने त्यस्तोलाई भन्छ पोस्ट रिक्वेस्ट। पोस्ट भनेको बेसिकली ब्याक एन्डमा केही कुरा हाल्न खोजेको भनेर। त्यसपछि अर्को हुन्छ गेट रिक्वेस्ट, भनेको हाम्रो पछाडि ब्याक एन्डसँग केही डेटा छ जुन चाहिँ अब हामीलाई चाहिएको छ फ्रन्ट एन्डमा, त्यो लिनको लागि हामी गेट रिक्वेस्ट अप्लाई गर्छौँ। त्यस्तै हामीले जस्तै अब गेट रिक्वेस्ट एप्लाई गर्छौँ भनेको मतलब हामीले जतिवटा नर्मल वेबसाइटहरू भिजिट गर्छौँ नि, सबै भिजिट गर्ने प्रोसेस चाहिँ गेट रिक्वेस्ट हो। तर जब हामी केही कुरा सेभ गर्छौँ वेबसाइटमा त्यो डेटाबेसमा त्यतिखेर चाहिँ पोस्ट रिक्वेस्ट युज हुन्छ। अनि त्यसपछि अर्को रिक्वेस्ट छ पुट। पुट भनेको चाहिँ केही एक्जिस्टिङ कुरालाई चेन्ज गर्नको लागि युज गर्छौँ, रिप्लेस गर्नको लागि युज गर्छौँ। फर एक्जाम्पल मसँग एक्जिस्टिङ एउटा कुरा छ अबिसम भन्ने एउटा डेटा छ ब्याक एन्डमा,
अब मैले यसलाई चेन्ज गर्नको लागि पुट रिक्वेस्ट युज गरेर यसलाई आशिष बनाउन पाउँछु। यो जुन प्रोसेस छ यसलाई पुट रिक्वेस्ट भन्छ। अनि अर्को छ एउटा एचटिटिपी भर्ब, यो छ प्याच। प्याचले चाहिँ के गर्छ भने एक्जिस्टिङ कुरालाई एडिट मात्र गर्छ, रिप्लेस गर्दैन। फर एक्जाम्पल मैले अभिसम छ, अभिसमलाई मैले चेन्ज गरेर अभिसमलाई चेन्ज गर्दिनँ म, तर अभिसममा भएको एउटा कुनै सामानलाई चेन्ज गर्छु। जस्तो एबिआइएस अनि एएम, सरी ए मात्र भयो, यसलाई एसइएम बनाएँ मैले अभिसेम। सो यो जुन एलाई ईमा चेन्ज गरेँ नि, यो रिप्लेस गर्ने काम भएन नि त, यसमा त एडिट गर्ने काम भयो नि त। सो यो एडिट गर्ने काम चाहिँ प्याचले गर्छ। सो यो पुटको र प्याचमा डिफ्रेन्स, यो चाहिँ तपाईँलाई इन्टरभ्यूमा पनि धेरै सोध्ने क्वेसन हो। पुटले के गर्छ? रिप्लेस गर्छ, प्याचले के गर्छ? एडिट मात्र गर्छ। है, अनि त्यसपछि अरू छ अप्सन हेड भन्ने छ, त्यो सबै अहिले हामीले पढ्नु जरुरी छैन। दे आर जस्ट दे आर देयर भनेर बुझ्ने हो, सम्झिने हो, एन्ड इट्स ओके। ओके, सो यति कुरा चाहिँ हामीले नलेज भयो भने चाहिँ अब ब्याकएन्ड पाइथनमा ब्याकएन्ड एप्लिकेसनहरू क्रिएट गर्न थाल्दा हुन्छ। मैले यसरी अर्को पनि एउटा कुरा भुलाएछु, जसरी एचटिटिपी रिक्वेस्ट मेथडहरू छ त्यस्तै अर्को हुन्छ एचटिटिपी स्टाटस कोड। स्टाटस कोड भनेको चाहिँ जब फ्रन्ट एन्डले ब्याक एन्डसँग इन्टरेक्सन गर्छ नि, तब के एररहरू आयो या फिर एरर आएन भने सो जुन फिडब्याक ब्याक एन्डले प्रोभाइड गर्छ। सपोज मैले google.com गएँ, अब यहाँनिर google.com गएर फर एक्जाम्पल समथिङ लाइक उलुलु हाल्यो भने 404 द्याट्स एन एरर आयो। सो यो 404 भन्ने नम्बर त तपाईँले धेरै ठाउँमा देख्नु भएको छ होला नि त। सो 404 भनेको चाहिँ एउटा स्ट्याटस कोड हो। जसरी यहाँ हामीसँग छ स्ट्याटस कोड भन्ने, 404 पनि एउटा इक्जाम्पल हो क्या स्ट्याटस कोडको। सो त्यस्तै कस्तो हुन्छ भने 100देखि स्टार्ट हुने स्ट्याटस कोड हुन्छ, त्यो जुन हामीले अहिले चाहिँदैन। त्यो 200बाट स्टार्ट हुने जुन स्ट्याटस कोड छ त्यो भनेको डन या फिर सक्सेस, त्यस्तै जस्ट पोजिटिभ स्ट्याटस कोड हो। मतलब 200 स्ट्याटस कोड रिटर्न भयो भने चाहिँ ठिक छ, सबै कुरा ठिक छ, एन्ड इट्स नट एन एरर, यु आर अल गुड टु गो भनेर भनेको चाहिँ 200 को। जस्तै 201 भयो भने क्रिएट गर्दाखेरि यदि सक्सेसफुल भयो भने 201 क्रिएटेड भनेर आउँछ, 200 भनेको जस्ट ओके भनेर भनेको। त्यो 200बाट 2बाट स्टार्ट भएको स्ट्याटस कोडहरू सबै पोजिटिभ स्ट्याटस कोड। त्यसपछि आउँछ 300बाट 300भन्दा माथिको स्ट्याटस कोड, त्यो भनेको चाहिँ रिडाइरेक्सन। एउटा वेबसाइटमा म भिजिट गर्न गएको, अर्कै वेबसाइटमा सारी थियो, त्यस्तो खालको जुन रिडाइरेक्ट गर्ने काम हुन्छ त्यो चाहिँ 300 स्ट्याटस कोडले गर्छ। एन्ड दिस इज नट द्याट मच इम्पोर्टेन्ट टु रिमेम्बर, बट चाहिने चाहिँ चाहिन्छ है, याद चाहिँ गरेको राम्रो, थाहा भएको राम्रो। त्यसपछि अर्को 400 को स्ट्याटस कोड छ। सो यो भनेको चाहिँ योर रिक्वेस्ट हेज अ प्रब्लम। यसको मतलब के हो भने तपाईँको रिक्वेस्टमा चाहिँ के इस्यु छ, फ्रन्ट एन्डबाट गएको जुन डेटा छ त्यसमा चाहिँ के इस्यु छ, यो जुन प्रोसेस छ नि यो एररको प्रोसेस, यसमा चाहिँ के इस्यु छ भनेको। सो यहाँ चाहिँ के इस्यु भयो यहाँ। सो यो इस्यु यहाँ कि त इस्यु छ, कि त यहाँ फ्रन्ट एन्डमा इस्यु छ, कि त यो प्रोसेसमा इस्यु छ। यो इस्यु भयो भने चाहिँ 400 को स्ट्याटसको आउँछ। जस्तै यसमा मैले के गरेँ, जेपातै इनपुट हालेँ नि त, यहाँ जेपातै युआरएलमा जान खोजेँ नि त। सो यो जेपातै युआरएलमा जान खोज्नुको भनेको त मैले ट्राई गर्दा मेरो रिक्वेस्ट चाहिँ जेपातै भएको नि त, मैले जेपातै युआरएलमा जाएँ भनेर रिक्वेस्ट गरेँ। सो यो जेपातै युआरएल त सपोर्ट गर्दैन। सो द्याट्स वाइ 404 भनेर एरर आयो। सो 404 भनेको नट फाउन्ड। त्यस्तै 424 34 45 त्यस्तै अरू कोडहरू छ। सो 400बाट स्ट्याटस भएको रिक्वेस्टसँग केही प्रब्लम छ भने। अर्को छ 500बाट माथि जाने स्ट्याटस कोड, त्यो भनेको सर्भर एज अ प्रब्लम। मतलब सर्भरमा केही इस्यु छ, त्यो भनेको यो ब्याक एन्डमा केही इस्यु छ या फिर यो ब्याक एन्डबाट आउने प्रोसेसमा केही इस्यु छ भनेको, यो पार्टमा इस्यु छ केही, कि त ब्याक एन्डमा इस्यु छ, कि त यो ब्याक एन्डबाट रिटर्न हुने प्रोसेसमा इस्यु छ। सो 500 एरर हामी कसरी लिन सक्छौँ भने म एउटा मैले आफैले क्रिएट गरेको एउटा वेबसाइटमा जान्छु, मैले प्र्याक्टिसको लागि क्रिएट गरेको थिएँ। सो दिस हेज एन इस्यु अहिलेलाई। फर एक्जाम्पल यसमा मैले लगइन गर्दाखेरि लगइन विथ गुगल गरेँ भने सर्भर एरर 500 भनेर आयो। सो यही कुरा,
यो जुन 500 आयो यसको मतलब मैले ट्राई गर्न खोजेको, मैले ठिक कुरा ट्राई गर्न खोजेको, मैले गुगलबाट लगइन गर्न खोजेको यो चल्नु पर्ने हो, तर वेबसाइटकै ब्याकएन्डमा केही इस्यु छ, केही प्रब्लम छ, त्यसले गर्दा यो चलेन। द्याट मिन्स युजरको केही गल्ती छैन यसमा। तर जब 400को लाइनमा स्ट्याटस यो आउँछ स्ट्याटस कोड, त्यो भनेको चाहिँ कि त युजरको गल्ती छ कि त फ्रन्ट एन्डमा गल्ती छ। 500मा आउनुको मतलब चाहिँ कि त सर्भरमा गल्ती छ कि त सर्भरबाट आउने पाथमा गल्ती छ। सो यति कुरा पनि तपाईँले थाहा पाइरहनुपर्छ। यसलाई स्क्रिनसट गर्दा पनि हुन्छ या फिर खोज्दा पनि हुन्छ। वेब नेटवर्किङको हामीले फन्डामेन्टल जस्तै पढ्यौँ यति कुरा त। सो बेसिकली दिज आर द थिङ्स यु निड टु नो। एनी क्वेसन्स? सानो सानो मैले इन्फर्मेसन नै दिएँ है त। हेलो हेलो, सुनिरहेछ। त्यही त के अरे हाम्रो अब आज सन्डे भयो, आज अब यो विकको लास्ट दिन हो। अब भोलि मन्डेबाट चाहिँ हाम्रो क्विज सेसन हुन्छ हाम्रो फेसबुक पेजमा। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि क्विज आउँछ, एउटा क्वेसन आउँछ, अनि त्यसको अप्सन पनि हुन्छ। त्यो मध्ये सही अप्सन दिने मध्येको लकी विनरलाई चाहिँ सायद क्यास प्राइज हुन्छ होला। त्यही क्यास प्राइज हुन्छ, अब त्यो टपअप गरिनेछ। त्यही भएर 1 पर डे, मन्डे एउटा, ट्युसडे एउटा, वेन्सडे एउटा, थर्सडे एउटा, हरेक दिन त्यही फ्राइडे स्याटरडे र सन्डे चाहिँ हाम्रो यही सेसन हुने भयो अर्को हप्ताको। अनि यो मन्डे ट्युसडे वेन्सडे थर्सडे चाहिँ अब यो एसाइनमेन्टहरूको लागि टाइम भनौँ, अनि प्लस त्यो क्विज सेसन जस्तो पनि हुन्छ। त्यही भएर त्यो फेसबुक पेजको लिङ्क चाहिँ मैले त्यहाँ हालिदिएको छु, त्यो चाहिँ त्यसलाई चाहिँ फलो गर्दै गर्नु होला। अब भोलि त्यसको बारेमा अपडेट आइहाल्छ। अब हाम्रो आशिष सर के छ त, अब कन्टिन्यू गर्नुपर्ने छ। आजको चाहिँ सकिसकेछ। सो केही क्वेसन छ भने चाहिँ वी विल बी एन्सरिङ है। नोट गर्छु के क्वेसन छ भने चाहिँ अब माइकै खोलेर पनि सोध्न सक्नुहुन्छ है त। आज हामीसँग टाइम पनि छ, 7:20 भएछ। त्यही भएर माइक कसैले के क्वेसन छ भने ह्यान्ड रेज गर्नु होला है त, अनि तपाईँको माइक अनम्युट गरिनेछ। त्यो बुकको कुरो नि हामी नभए मेलै गरिदिन्छौँ है त। बुक पनि पिडिएफ राखेर मेलै गरिदिन्छौँ। अनि त्यो मेलको कुरामा चाहिँ कसैलाई मेल आएको छैन, आफ्नो साथीहरूलाई छ भने त्यो पेजमा अथवा पेजमा मेसेज गर्नु भनेर भनिदिनु ल, साथीहरूलाई त्यति हेल्प गरिदिनु। सन्देश विश्वकर्मा, सन्देश सरले अब बोल्न सक्नुहुन्छ है त, आई होप बोल्न सक्नुहुन्छ। अलो माइक। हेलो हेलो सर, आजको यो सेसनमा अलिकति म ढिलो आउनुको कारणले यो हाम्रो जहिले जहिलेको पनि यो सेसनमा रेकर्डेड भिडियोहरू त हुन्छ नि हैन? हेलो, हुन्छ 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 सर। ए अनि यो सकिएपछि हामीलाई त्यहाँ मेलमा आएको आइरा हुन्छ हैन त? मेलमा आइरहेको हुन्छ। मेलमा तपाईँलाई अब के हुन्छ भन्दाखेरि यो डे 1 को पनि एसाइनमेन्ट हुन्छ मेलमा, डे 2 को पनि हुन्छ, अब डे 3 को पनि हुन्छ, प्लस डे 1 डे 2 डे 3 तिनटैको रेकर्डिङ पनि हुन्छ। मिटिङको अर्को विकको मिटिङको लिङ्क पनि हुन्छ। अनि त्यो क्विजको बारेमा पनि इन्फर्मेसन हुन्छ। मेल चाहिँ सबैले राम्ररी पढ्नु होला है। मेलमा चाहिँ अपडेटेड नै हुनु पर्यो। त्यो भएर मेल तपाईँलाई आइरहेछ कि छैन? फर्स्ट विक के अरे फर्स्ट डे सेकेन्ड डेहरूको आइरहेछ भने यु आर गुड। हजुर, हस् सर, ल थ्याङ्क यू। ह्यान्ड उ गरिदिनु होला है त सन्देशहरूले।
अझै हामीसँग टाइम छ आज क्वेसनहरू सोध्दा हुन्छ। अघि एकजनाले मैले पिप भर्सेस कन्डा भनेर यो क्वेसन सोधेको थिएँ कि ओके। सो कस्तो भने पिप चाहिँ हामी नर्मल जेनरल उसको लागि युज गर्छौँ, अनि जुन कन्डा डिस्ट्रिब्युसन छ त्यो चाहिँ मोस्टली डेटा साइन्स रिलेटेड या फिर मेसिन लर्निङसँग रिलेटेड यदि टुलहरू छ भने चाहिँ हामी त्यसको लागि युज गर्छौँ है त। दुइटै युज गर्दा हुन्छ। म चाहिँ पर्सनल्ली एनाकोन्डा नै डिस्ट्रिब्युसन युज गर्छु नर्मल्ली चाहिँ। यहाँ यसमा यो इन्भाइरोमेन्टमा चाहिँ मेरो पिप नै छ, सबैजनालाई एक्सप्लेन गर्न सजिलो हुन्छ भनेर। अनि एकजनाले नोड भर्सेस ज्याङ्गो भनेर सोध्नु भएको छ। सो त्यसमा चाहिँ इट्स योर प्रिफरेन्स है, इट्स योर प्रिफरेन्स। अनि अब ल्याङ्ग्वेजले पनि फरक पर्छ, प्लस अब रेस्पोन्स टाइममा चाहिँ नोड इज वे फास्टर देन ज्याङ्गो। HTTP versus HTTPS, it's not kind of a question. HTTP भने HTTP जस्तो उसमा चल्छ, HTTPS भने चाहिँ त्यसकै सेक्युर्ड भर्जन हो नि त। सो ओके, इज PHP वर्थवाइल टु लर्न एन्ड बियोन्ड? मलाई चाहिँ PHPसँग केही प्रब्लम छैन है एज अ डेभलोपर। PHPमा थाउजन्ड्स अफ मिलियन्स अफ साइटहरू बनाएको छ, अहिलेसम्म राम्ररी चलिरहेकै छ। सो देयर आर पिपल हु डोन्ट लाइक PHP, अनि जोक चाहिँ म पनि गर्छु PHPको अगेन्स्टमा, बट केही हार्ड फिलिङ्स चाहिँ छैन। PHP चाहिँ ग्रेट ल्याङ्ग्वेज, अनि एक्सप्लोर गर्दा हुन्छ। ओके, यो कोर्समा हामी सेक्युरिटीमा फोकस गर्छौँ कि नै? हामीले ज्याङ्गोमा सेक्युरिटीमा फोकस धेरै गर्नै पर्दैन टु बी अनेस्ट। हामीले यदि ज्याङ्गोले रिकमेन्ड गरेको वे अप्नायौँ भने वी आर गुड टु गो। जुन अघि हामीले मिडलवेयरहरू हेऱ्यौँ नि, त्यसमा धेरै सेक्युरिटीहरू आफै दिएको हुन्छ। फर इक्जाम्पल यहाँ थाहा होला धेरैजनालाई एसक्युएल इन्जेक्सन भनेर, ज्याङ्गोले एसक्युएल इन्जेक्सन आफै ब्लक गरिदिन्छ। वी डोन्ट इभन ह्याभ टु डु एनिथिङ। त्यस्तै अरू धेरै कुरा हुन्छ। जस्तै अब फर इक्जाम्पल क्रस साइट स्क्रिप्टिङ पनि हामीले डाइरेक्टली कुनै एउटा इनपुटबाट लिएको कुरालाई आउटपुटमा त्यत्तिकै डिस्प्ले गर्दैछौँ भने पनि त्यो HTML कोड नै डिस्प्ले हुन्छ क्या। त्यो एक्सर्साइज गर्ने मान्छेहरूलाई थाहा होला। सो त्यसमा चाहिँ त्यो ट्याग भनेर रिड नै गर्न दिँदैन। सो त्यो बाइचाम युज गर्नुहुन्छ भने चाहिँ त्यो एउटा खतरा भएछ। द्याट्स अल गुड। ओके, सो गेट मेथड र पोस्ट मेथडको डिफरेन्स फेरि भनिदिनु न। डिफरेन्स टेक्निकल्ली चाहिँ केही पनि छैन खासमा भन्नुपर्दा। गेटमा जे काम गर्न सकिन्छ पोस्टमा पनि गर्न सकिन्छ। तर जुन हाम्रो प्रोटोकल हुन्छ नि त, HTTP प्रोटोकल भनेको हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। सो प्रोटोकल भन्दा लिस्ट अफ रुल्स हो। त्यो रुलले चाहिँ के भन्छ भने हामीले पोस्ट रिक्वेस्ट युज गरेर फ्रन्ट एन्डबाट ब्याक एन्डमा डेटाबेसमा स्टोर हुने डेटा मात्र पठाउँ भनेर भन्छ। अनि गेटले चाहिँ फ्रन्ट एन्डमा ब्याक एन्डबाट केही रिक्वेस्ट गरिन्छ, यो डेटा मलाई देऊ भनेर रिक्वेस्ट गर्ने, त्यसमा मात्रै युज गरौँ भनेर भन्छन् क्या। त्यो एउटा प्रोटोकल हो। सो तर गेटले डेटाबेसमा स्टोर पनि गर्न सक्छ, पोस्टले डेटा लिन पनि सक्छ, त्यसमा चाहिँ केही इस्यु छैन। ओके, सो सेक्युरिटी पोइन्ट अफ भ्यूमा चाहिँ यु आर भेरी नाइस। ओके, सो गेट रिक्वेस्ट गर्दाखेरि चाहिँ हामीले युआरएलमै सबै डेटाहरू पठाइरहेको हुन्छौँ के। सो गेट भने चाहिँ इट्स काइन्ड अफ पेलोड भन्दा बाहेक। सो अब यो चाहिँ कोही अगाडि एक्सपिरियन्स छ भने मात्र बुझ्नुहुन्छ होला। सो पेलोड भन्दा बाहेक नै छुट्टै ओपन डेटा पठाइरहेको हुन्छौँ, तर पोस्टमा चाहिँ हिडन पेलोडमा डेटा हुन्छ अनि इन्क्रिप्टेड डेटा हुन्छ अझ। सो इन्टरसेप्ट गर्न सकिँदैन, गेटमा चाहिँ इन्टरसेप्ट गर्न सकिन्छ बिचमा डेटा। इन्स्टल गर्दा वार्निङ दियो डक्समा किन होला भन्नुभएको रहेछ। कस्तो खालको वार्निङ थियो मैले बुझिनँ त्यो चाहिँ, क्यान यु प्लिज एक्सप्लेन? कसैलाई केही प्रब्लम भएको छ भने ह्यान्ड रेज गरेर सोध्न सक्नुहुन्छ। ह्यान्ड रेज गर्नु अनि माइक अन गरिदिनेछ अनि सोध्नु होला है त। ओके, विच मेथड इज फास्टर भन्ने मैले एउटा देखाएको थिएँ। सो फास्टर चाहिँ त्यो ऊ छैन, के कामको लागि युज हुने त्यही कामको लागि युज गरौँ न। सो इट्स नट द्याट कि यो युज गर्दा फास्ट हुन्छ, युज गर्दा स्लो हुन्छ भनेर।
यदि डेटाबेसमा यदि स्टोर गर्नु पनि छ भने पोस्ट युज गर्ने, छैन भने गेट युज गर्ने। सो हामीले यसरी हेरेर रिकग्नाइज गर्ने गरेको स्पिड डिफरेन्स चाहिँ हुँदैन दुईटैमा। रितेश सरले ह्यान्ड रेज गर्नुभएको रहेछ, अनम्युट हुनुभएको छ सर, सोध्नु होला कि। ल मैले यहाँ माथि च्याटमा पनि पठाएको थिएँ त्यो के भन्छ रन सर्भर गर्दाखेरि त्यो ज्याङ्गो नै पाइथन पाथ इन्भाइरोमेन्टमा छैन के भनेर एरर आयो, एकचोटि हेरिदिनु न। तपाईँले पाइथन म्यानेज.py रन सर्भर गर्दाखेरि ओके। सो तपाईँले ज्याङ्गो इन्स्टल त गरिसक्नुभयो, त्यो इन्स्टल त भयो नि है? हजुर। अनि त्यसपछि एकचोटि स्क्रिनसट पठाउनुहुन्छ? मैले ठ्याक्क त्यहाँ च्याटमा पनि हालिदिएको थिएँ, पक्कै त स्क्रिनसट पनि हालिदिन्छु। त्यतिन्जेलमा म अरू एन्सरहरू गर्दैछु। ज्याङ्गो भर्सेस नोडमा कुन एफिसियन्ट हुन्छ? ओके, सो यसमा चाहिँ म पर्सनल्ली एउटा मेरो ओपिनियन दिन्छु, त्यसपछि एउटा फ्याक्ट कुरा गर्छु है त। सो तपाईँलाई यदि डेभलपमेन्ट टाइम पनि एउटा कुरा कुनै कुरा हो भने कन्सिडर गर्नुपर्ने हो भने ज्याङ्गो फास्ट हुन्छ, मतलब डेभलप गर्ने टाइममा ज्याङ्गो फास्ट हुन्छ। नोड.js इज नट अ फ्रेमवर्क क्या टेक्निकली। नोड.js भनेको चाहिँ रन टाइम मात्र हो। तपाईँले जावा स्क्रिप्ट कोडलाई ब्राउजरभन्दा बाहिर युज गर्न सक्नुहुन्छ, त्यति मात्र हो। सो नोड.jsमा चाहिँ अब तपाईँले एउटा कुनै अर्को एउटा फ्रेमवर्क युज गर्नुहुन्छ, जस्तै एक्सप्रेस भयो, नेस्ट भयो, त्यस्तै अरू कुनै एउटा फ्रेमवर्क युज गर्नुहुन्छ। मैले नेक्स्ट भने होइन, नेक्स्ट इज फर फ्रन्ट एन्ड, मैले नेस्ट भने NEST वाला नेस्ट भने, त्यस्तै कोआहरू छ। सो त्यो युज गर्नुहुन्छ। सो त्योसँग चाहिँ कम्पेयर गर्ने खासमा, तर पनि जेनरली भन्नुपर्दाखेरि युजिङ ज्याङ्गो भनेको तपाईँले डेभलपमेन्ट टाइमलाई फास्ट बनाउँदै हुनुहुन्छ, र युजिङ नोड.js को नोड र एक्सप्रेस हो भने तपाईँले एक्जिक्युसन टाइमलाई फास्ट बनाउँदै हुनुहुन्छ। सो एक्जिक्युसन टाइमलाई मात्र कन्सिडर गर्ने हो भने चाहिँ नोड.js फास्टर हुन्छ एन्ड मोर एफिसियन्ट हुन्छ फर स्योर। ओके, सो के भयो भने ज्याङ्गो इन्स्टल भएको छैन भने तपाईँले जहाँ तपाईँको पाइथन भन्ने जुन कमान्ड छ नि, त्यसले चाहिँ त्यहाँभित्र चाहिँ ज्याङ्गो इन्स्टल छैन भने तपाईँले के गर्नु भने पिप इन्स्टल ज्याङ्गो फेरि गर्नु, अनि फेरि ट्राई गर्नु त एकचोटि। नो मोड्युल नेम ज्याङ्गो भनिरहेछ। थ्याङ्क यू अब्दुल्ला, तपाईँले भन्नुभयो सही हो है।